ठीक छ ल नै ठीक छ
यस्तै खालको विभिन्न सामाजिक कार्यमा पनि हामी अघि बढ्ने सोच राखेर हामी अघि बढिरहेका छौँ र हामीलाई विभिन्न क्षेत्रबाट प्रेरणा पनि मिलिरहेको छ. त्यस्तै हामी कर्मचारी समाज ललितपुरको एउटा समाज 21 जातीय समाजमध्ये पनि एउटा समाज हो. हामी ललितपुरमा भएका 21 जातीय समाजमा समावेश भएर विभिन्न सामाजिक कार्यक्रमहरूमा सरिक भइरहेका छौँ. विभिन्न जात्रा पर्वहरू परम्परा सांस्कृतिक पर्वहरूमा हामी चाहिँ समाहित भएर अगाडि बढिरहेका छौँ. यसरी हामीले एउटा समाजमा एउटा नेवार वर्गको पहिचान पनि समाजलाई यो नेवारको पहिचान कायम राखिराख्नलाई अगाडि बढ्ने हाम्रो लक्ष्य छ. Namaste, namaste, bhai. Namaste.
धन्यवाद।
सरीमा पनि हामी तोरणजीलाई हाम्रो कोसल से चिने छौ अनि कोसल हिसाबमा चाहिँ ताली जय कति पनि देवता स्वच्छ छ सल्द हुन्छ सबै धन्यवाद अब हामी यो जुटा अलि यो दुई शब्द आज राखिनु हुन हाम्रो समाजका दरपुट जिल्लाको यो अध्यक्षलाई मेरो नाम वासुदेव कर्माचार्य हो यो कर्माचार्य समाजको म अध्यक्ष हुनुहुन्छ मेरो घर ललितपुर चम्पापुर तापको हो म खासै त पहिले चाहिँ घुकु वरिष्ठ बागवानी बिके हो रिटायर भएको 18 वर्ष पछि यसै समाज सेवामा म काम गर्दै आएको हुँ जोजोलपा नमस्ते म कृष्णदास कर्माचार्य ललितपुर कर्माचारी समाजको सचिव भएर काम गर्दैछु अहिले र अहिले हाम्रो कर्माचारी समाजको केन्द्रीय भेला पनौतीमा हुन गइरहेको छ त्यो केन्द्रीय भेलाको मूल समारोह समितिको सदस्य पनि छु अहिले र मेरो बसाइ अहिले सुन्दारा छ मेरो कुल घर कथालोको अहिलेको बसाइ चाला चाहिँ सुन्दारा धन्यवाद नमस्कार सबै उपस्थित सदस्यज्यूहरूमा मेरो नाम तोरण कर्माचार्य मेरो पुर्ख्यौली घर भक्तपुर हाल सिन्धुली हुँदै ललितपुरको टिका थलीमा छ म यस ललितपुर कर्मचारी समाजको को सदस्य म पूर्व शुभेच्छाकर्मी र आजसम्म यस शुभेच्छा निकायबाट चाहिँ अवकाश पाएपछि कर्मचारी समाजमा आगत छु धन्यवाद नमस्कार सबैजनालाई मेरो नाम रूप कर्माचार्य म चाहिँ यो कर्मचारी समाज ललितपुरको चाहिँ अब हाम्रो उपाध्यक्षमा छु है सचिवमा तारेर छु कर्मचारी समाजमा मेरो पेसा चाहिँ बिजनेसमा मङ्गल बजारमा घर चाहिँ बिरगन्ज हो अहिले हाल म हिमाचलमा बस्छु म ग्रिन कर्माचार्य मेरो बसाइ ललितपुर सौदर अब हाल बिजनेसमा काम गर्दैछु अब यस कर्माचार्य समाजमा चाहिँ सदस्य साग सदस्यसँग काम गर्छु सम्पूर्णमा नमस्कार जो जनपा म भूमिनन्द कर्माचार्य नामले मेरो भूमिनन्द कर्माचार्य हो भने पेसाले मेरो व्यवसायको हकमा मेरो खाद्यान्न डिस्प्युट छ भने यस्तै सङ्घ संस्था विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध छु यस्तै ललितपुर उद्योग वाणी सङ्घमा म कोषाध्यक्ष छु भने खाद्य व्यवसायको उपाध्यक्ष चाहिँ यस्तै सङ्घ संस्थाहरू थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध रहेको छु र यस कर्माचारी समाजमा सम्पूर्णको एउटा बहुमत हुन सम्बन्ध सम्पूर्ण पैसाले एउटा मलाई चाहिँ सल्लाहकारको हिसाबमा मलाई राखिदिनु भएको छ अब म ढिला पनि आइपुगेँ त्यसमा मैले यहाँहरूमा चाहिँ क्षमा पनि माग्छु र हरेक कुराहरूमा चाहिँ सरसल्लाह लिँदै हामी कर्मचारी समाजलाई अगाडि बढाउनुपर्छ र हरेक खण्डमा हामी सबै परिवारहरू अगाडि बढ्नुपर्छ भन्ने त्यो सानो गन्तव्य राख्दै धन्यवाद व्यक्त गर्छु धन्यवाद वन्त कर्मचारी म चाहिँ वन्तको चेली हुँ कर्मचारीको चाहिँ बुहारी हुँ म चाहिँ है खासै म चाहिँ अब गोर्खाली चेली पनि हो प्लस मेरो चाहिँ पाटन हो
हामीहरुको दैलो दैलोमा आएर सहयोग गर्नुभएको छ उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ अर्को सचिव हुनुहुन्छ हैन
यसरी उहाँहरूलाई मात्र दुःख दिने किसिमले हामी सायद मैले दुःख पाएको भन्छु हैन यो यस्तो कार्यमा हामी आफै पनि सक्रिय हौँ न एक आपसमा सहयोगको भावना राखौँ न उहाँहरूले दुईजना जम्मा गर्नुहुन्छ उहाँबाट मैले मलाई भन्नुभयो मैले दुईजना जम्मा गर्न सकुँ न होइन एकत्रित हुनुको लागि यो किसिमको वातावरण बनाउँदै गयो भने हामी हाम्रो समूह पनि अलिक बढी हुन्छौँ अर्को कुरा हामी यहाँ विभिन्न क्षमतावानहरू छौँ यहाँ होइन आफ्नो आफ्नो क्षेत्रहरूमा सबै विज्ञ हुनुहुन्छ उहाँहरूको रेकर्ड हामीले राख्न सकेको छैन सायद लाग्छ होइन हामीहरू मानव हौँ हामीलाई पनि कुनै दिन कुनै न कुनै किसिमको समस्या आइपर्छ नि त्यो किसिमको समाधान हाम्रै महानुभावबाट सहयोग मिलोस् न उनी उहाँहरूबाट केही सानो सहयोगले पनि हाम्रो जीवन सफल होस् न त्यो किसिमले हामीले चाहिँ रेकर्ड राख्ने एउटा परम्परा पनि बसालौँ अनि अर्को कुरो हामी यहाँ के सचिव अध्यक्ष उपाध्यक्ष सदस्य भनेर हामी आफै आफै भन्दै हिँड्छौँ नि एउटा फोटो राखेर परिचय पत्र पनि हामीले झुन्ड्याउने व्यवस्था गरौँ न होइन यसको लागि चाहिने सहयोग अनि कसरी जुटाउन सकिन्छ आफैले जुटाउन सकिन्छ कि समूहबाट जुटाउन सकिन्छ कि त्यो एउटा पनि परम्परा हामी बसाउँ न त्यसले गर्दाखेरि पनि हाम्रो अनुहार हेरेर हेरेको भरमा पनि यो मान्छे त फल्ना रहेछ भन्ने कुरा हामी महसुस गर्न पाउँ होइन यस्तै किसिमको एक आपसमा सहयोग हुँदै गयो भने हाम्रो ग्रुप पनि बढ्दै जान्छ मेजोरिटी हुँदै जान्छ होइन यही शब्द राख्दैमा म दिन चाहन्छु धन्यवाद अशोक कुमार कर्माचार्य कुपनोल म सानोतिनो व्यापार गर्छु अहिले पहिला एक्स आर्मी पनि हो धन्यवाद छैन सबैलाई धन्यवाद तर धेरै रमाइलो लाग्यो खुसी पनि लागेको छ आज यो हाम्रो सुरेन्द्र राईले एउटा भन्नुभएको कुरामा अलिकति म उहाँ यहाँले प्रस्त पार्न चाहन्छु हुन त अब हामी दुई चारजना मात्र होइन तपाईँहरूको सबैको सहयोगले हामी उत्साहित भएर हामी दुई चारजना लागेको छौँ हामी सबै तपाईँहरू सबैको सहयोग छ उसमा केही हामीलाई भन्नु छैन तर सुरेन्द्र राईले भने जस्तै सबैले भन्ने गर्छ मेरो सानोतिनो काम छ अनि तपाईँले चाहिँ के गरेको म अलिक सानोतिनो काम गर्छु भन्नु चाहिँ तर यसमा म अलि समर छैन जुन मान्छेले आफ्नोमा जे काम गर्छ उसको लागि त्यही आफ्नो ठुलो हुन्छ त्यही आफ्नो कामलाई ठुलो मान्नुपर्छ त्यस कारणले चाहिँ मैले सानोतिनो म पनि यो त व्यस्त छु मेरो काम गर्छु भन्ने म सानोतिनो काम म ठुलै काम गर्छु भन्नुपर्छ त्यस्तो लाग्छ म है उसलाई धन्यवाद चाहिँ म माफी पनि चाहन्छु अनि अर्को कुरा हुन त अब हाम्रो अहिले बिस्तारै अब बामे सर्दै छौँ हाम्रो समाज चाहिँ अब हामीले नगरेको अब कसले गर्छ भन्ने हिसाबमा चाहिँ लागिरहेको छौँ मलाई कस्तो लाग्छ भने अब यो हामी समूहमा समूह कसरी बढाउने हिसाबमा भन्दाखेरि पनि यो त हामीले कुनै पार्टीगत होइन कुनै तपाईँको चाहिँ यो सामाजिक कार्य पनि होइन भलिन्टियर सर्भिस यो हामीले आफूले आफ्नो पहिचान कसरी बचाइराख्ने र कसरी हामीले यो समाजमा चाहिँ हामी इन्ट्रोड्युस गर्ने हो हामी पनि छौँ है हाम्रो समाज पनि छ है हामी हामी सशक्त रूपमा कसरी अगाडि बढ्ने हो भने देखाउने हामी सबैको तपाईँको सहयोग चाहिन्छ त्यस कारणले अब लाग्छ कि अब हाम्रो एउटा अनुभवमा चाहिँ जाँदाखेरि सबैले चाहना चाहँदै पनि अब उहाँहरू चाहिँ अब अनुपस्थित हुनुहुन्छ हामीले भन्दाखेरि कोही अब व्यस्त होला व्यस्तको कारणले होला कोही अब ले यस्तै होला भन्नु कुरा पनि हुन सकिन्छ त्यस कारणले हामीले यहाँ जति छौँ उहाँले स्वयंले आफूलाई छातीमा हात राखेर चाहिँ भन्नुहोस् न म कर्माचार्य हुँ मेरो पुर्ख कर्माचार्य हो हामीले हाम्रो आउने सन्ततिको लागि यो समाज चाहिँ बचाइराख्नुपर्छ त्यस कारणले हामी लाग्नुपर्छ के गर्नु पर्यो दिनमा हप्तामा एक महिनामा दुई घन्टा टाइम लिएको एक महिना दुई घन्टा व्यस्त भन्नु मान्छेले सक्ने मान्छेले एक महिनामा पाँच घन्टा दिनुहोस् हप्तामा एक घन्टा दिनुहोस् जे छ बोल्छ उहाँ भनेको जुन जुन के यसमा चाहिँ विज्ञ हुन्छ उहाँहरू लेखा राखौँ राखेर अभिलेख राखेपछि अनि सपोज एउटा के छ भने अहिले अर्को समाजमा चाहिँ त्यो समाजभित्रमा कस कसले के काम गर्छ को किसिममा विज्ञ हुनुहुन्छ त्यो अभिलेख राखेर हामी त्यही समाजबाट लिने हो मैले भन्छ सपोज त्यही समाजबाट लिँदाखेरि के हुन्छ भनेदेखि
हाम्रो समाजको जुन पैसा हाम्रो समाजमै घुमेर हुन्छ बाहिर गएन त्यो हाम्रो समाजको हामीसँग सफा भएकै हामी समाजलाई के गर्न सकिन्छ जस्तो लाग्छ तर पहिला पहिला त्यो विदेशमा त्यस्तै गरेको हुन्छ चाहिँ अझ त्यहाँ तपाईँको कोलोनी हुन्छ त्यो कोलोनीभित्रै तपाईँको उसमा फोन कलेक्ट गर्नुहुन्छ रहेछ त्यही फोन त्यो कलेक्ट गरेर जेनेरेसन गरेको पैसा मात्र नै एउटा कुनै एउटा बिजनेस गर्नु रहेछ त्यही बिजनेसबाट सबैलाई तपाईँले सप्लाई गर्नु रहेछ त्यो फाइदा भयो सबै उनीहरू फोनमा जानु त्यसै गरी हामी पनि गर्न सकिन्छौँ त्यस कारणले सबैले आफ्नो के छ नानी नानी यहाँबाट गएर अब
لا،
हामी कर्मचारीको मुख्य काम भनेको जन्मेदेखि मर्दासम्मको सबै कर्मकाण्डमा हामी सम्बन्ध हुन्छौँ. त्यस्तै अब विभिन्न ठुला ठुला पीठहरूमा पुजारीको रूपमा हामी रहने गर्छौँ. त्यसमध्ये यो बालकुमारी मन्दिरमा पनि हाम्रो कर्माचारी नै पुजारी हुनुहुन्छ. उहाँ लक्ष्मण कर्माचारी यहाँको पुजारी हुनुहुन्छ. उहाँले यहाँ विभिन्न जात्रा पर्वहरूमा आफ्नो भूमिका निभाइराख्नु भएको छ. त्यस्तै अरू विभिन्न तलेजुहरूमा पनि कर्मचारी पुजारी हुनुहुन्छ. त्यस्तै अब पहिला त अझ भन्ने हो भने सात गाउँले जात्रामा पनि हामी कर्मचारीहरू समावेश भएर कर्मचारीले नै त्यहाँ पूजा जात्रा पर्व चलाएर आइराख्नु भएको हो. अब चाहिँ बिस्तारै कर्मचारी पनि यो कर्मखाने पूजामा चाहिँ पूजाको काम गर्ने कर्मचारी बिस्तारै कम हुँदै गइराख्नु भएको छ. त्यस कारण यो कर्मचारीको भावना जगाउन र यो कर्मकाण्ड सम्बन्धी संस्कृति सम्बन्धी कामहरूको पनि जगेर्ना गर्नुको लागि आवश्यक ठानेर हामीले यो कर्मचारी समाज गठन गरेका हौँ. र यो कर्मचारी समाज अब विभिन्न 18 जिल्ला 14 जिल्लामा स्थापना भएर 18 समितिहरू समाजहरू बनिसकेको छ. र अब यथाशीघ्र हाम्रो कर्माचारी समाजको केन्द्रीय भेला यही चैत्र महिनाको 24-25 गतेतिर हुन गइरहेको छ. त्यो भेलाबाट पनि यही कुराहरू कर्मचारीको लागि कसरी कर्मचारी समाज अगाडि बढ्ने भन्ने एउटा निर्देशकको रूपमा त्यहाँबाट पनि प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ. यसरी हामीले कर्मचारीको जगेर्ना गर्दै कर्मचारीको मात्र होइन हाम्रो समाजमा बस्ने सबै जनजातिको उत्थानको लागि हामी कार्य गरेर अघि बढ्नेछौँ भन्ने हामीले विश्वास दिलाउन चाहन्छु.